हजुर जय मसी र नमस्कार। म राजन विश्व जस्टिन ट्याक्ससबाट आज तपाईहरुलाई म एउटा सानो कुरामा सहायता गर्न गइरहेको छु। जोसँग म्याक छ उहाँहरूले चाहिँ नेपालीमा टाइप गर्न सजिलोसँग सक्नुहुनेछ। आउनुहोस् यो नेपाली रोमनाइज्ड भन्ने कसरी डाउनलोड गर्ने र कसरी चाहिँ हामीले यसलाई प्रयोगमा ल्याउने। तपाईको ब्राउजरमा जानुहोस्, ब्राउजरलाई खोल्नुहोस् अनि तपाईले यहाँ नेपाली रोमनाइज्ड प्रो फर ओएसएक्स डाउनलोड भनेर गर्नुहोस् अनि सर्च गर्नुहोस्। ओके, यो होला सायद सबैभन्दा पहिला है। यो आएछ हाम्रोमा नेपाली रोमनाइज्ड प्रो फर म्याक ओएस। अब यसलाई म डाउनलोड बटन थिच्छु अनि 4 5 3 2 1 ट्याग डाउनलोडिङ। अच्छा, डाउनलोड भइसकेछ। यसलाई हामी क्लोज गर्न सक्छौँ। अब यसलाई हामी क्लोज गरिदिउँ। हामीलाई चाहिँदैन, अब साफारीको आवश्यकता छैन। अब फाइन्डरमा जाने, फाइन्डरमा गएपछि डाउनलोडमा जाने। यहाँ हाम्रो नेपाली रोमनाइज्ड प्रो भन्ने आइसकेको छ। आउनुहोस् यसलाई हामी डबल क्लिक गर्नेछौँ र खोल्नेछौँ। तर एउटा कुरो के भयो भने तपाईको कम्प्युटरले सायद दिँदैन होला, क्यानट बी ओपन्ड बिकज इट इज फ्रम एन अनआइडेन्टिफाइड डेभलपर भन्छ। ओके, यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। तपाईले सिधा गएर सिस्टम प्रेफरेन्सेसमा जाने, खोल्नुहोस्। यसलाई एकछिन यसो गरिदियो। यसलाई खोलेर सेक्युरिटी एन्ड प्राइभेसीमा गएर क्लिक गर्नुहोस् अनि यहाँनिर नेपाली रोम समथिङ समथिङ वाज ब्लक्ड फ्रम युज बिकज इट इज नट फ्रम एन आइडेन्टिफाइड डेभलपर भनेर लेखेको छ। त्यसलाई ओपन एनीवे गर्नुहोस्, ओपन गरिदिनुहोस्। अब यसलाई क्लोज गरेर अब यहाँनिर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू इन्स्टल। अब तपाईको कम्प्युटरको पासवर्ड पाउँछ, कम्प्युटरको पासवर्ड पनि गरिदिनुहोस्। अब यो लगआउट गर्नै पर्ने हुन्छ। अघि चाहिँ मेरो कम्प्युटर पनि फेरि खोलिएको छ, मैले खोलिसकेँ, लगअन गरेँ। अनि हामी जान्छौँ फेरि सिस्टम प्रेफरेन्सेसमा जान्छौँ, क्लिक गरेर अनि किबोर्डमा जान्छौँ अनि किबोर्डमा गएर यहाँ इनपुट सोर्सेस भन्ने छ, यहाँनिर क्लिक गर्ने। तपाईको यहाँ प्लस साइन छ, यहाँ प्लस एड गर्ने। यो चाहिँ यहाँनिर म सर्च गर्छु NEPALI नेपाली आर रोमनाइज्ड प्रो भनेर आए। यसलाई सेलेक्ट गर्ने अनि एड गर्ने। गुड। अब हामी यसलाई क्लोज गर्छौँ अनि म तपाईको कीनोटमा लिएर आउँछु। हेरौँ अब भएको छ कि छैन। यहाँ माथि गएपछि यो चाहिँ इङ्ग्लिसमा आउँछ अनि यो तलतिरको नेपाली रोमनाइज्ड। यसमा क्लिक गरेपछि तपाईको नेपालीले माया गर्छ है, गर्छ। अब भयो नि, होइन? कति राम्रो भयो। नेपालीले माया गर्छ, नेपालीले माया गर्छ। मैले लेख्न सकेँ। यहाँ कतिवटा कुरो चाहिँ तपाईले धेरै मेहनत गर्नुपर्ने हुन्छ। जस्तै नेपाली लेख्दाखेरि एनले न बुझाउँछ, ई लेख्नुभयो भने, ई टाइप गर्नुभयो भने एक को मात्रा दिन्छ, होइन? पी प एले आको मात्रा, एल ले ल अनि शिफ्ट की थिचेर आईलाई थिच्नु भयो भने बडा ई नेपाली। शिफ्ट की नथिचिकन गर्नुभयो भने छोटा ई हुन्छ। नेपाली
अनि ल एल थिच्नुहोस्, ई थिच्नुहोस्, नेपालीले भयो। एमले म हुन्छ, एले आ, वाइले य, आ माया, जीले ग, जहाँनिर क्वेसन मार्क र स्ल्यास छ सिफ्ट थिच्नु पर्दैन रहेछ, त्यहाँनिर त्यो चाहिँ आदि हो, त्यो थिच्नेपछि आदि। अनि छ थिच्नको लागि चाहिँ, छ निकाल्नुको लागि चाहिँ सिफ्ट की थिच्ने अनि सी थिच्ने गर्छ। अनि पूर्ण विरामको लागि चाहिँ फुल स्टप गर्छ। नेपालीले माया गर्छ है। अनि अर्को कुरो तपाईँलाई फेरि बताउन चाहिरहेको छु, यसलाई म सेभ गर्दिनँ है, यसलाई सेभ गर्दिनँ। अब तपाईँले कन्ट्रोल र स्पेस की थिच्दाखेरि चाहिँ नेपालीबाट युएस है, कन्ट्रोल र स्पेस की थिच्नुपर्छ। यदि तपाईँको त्यो भएको छैन भनेदेखि यहाँ किबोर्डमा जानुपर्ने हुन्छ। यो चाहिँ गएर की इनपुट रिसोर्सेसमा गएर यो सेलेक्ट गर्नुहोस् है, यो सेलेक्ट गर्नुहोस्। अनि त्यहाँदेखि तपाईँले कन्ट्रोल र स्पेस की थिच्दाखेरि अब यहाँ हेर्नुहोस् नेपाली छ, अब इङ्ग्लिस भयो, नेपाली छ, इङ्ग्लिस भयो है। धन्यवाद।